मामलामा त हुन्छ रेप नहुने होइन, तर कडा कारवाही पनि त हुन्छ नि त। हो कडा कारवाही खोइ त, त्योसँग ज्यान जोखिममा बारी बारी मेरो हजुरआमा बिरामी हुनुहुन्छ, कसको को बिरामी हुनुहुन्छ होला, तर पनि आउनु पर्यो। Yeah.
अब तपाईँहरू माइती घर मण्डलामा आइसकेपछि मैले जे जे भन्नुभएको छ त्यो कुरा ठ्याक्कै कुरा हुन्छ त अब कुरा त हुँदैन होइन तर कुरा अहिले नै हुन्छ भन्ने छैन कुनै न कुनै दिन त कुरा होला नि त तर कुरा हुँदैन भन्दै चुप लगाएर बस्नेको कुरा आउँदैन नि त हामीले यहाँ आएर गरेको त आज पहिलो दिन हो तर हामी घरमा बसेर चाहिँ प्रोटेस्ट गरिरहेको यसको विरुद्धमा बोलिरहेको आर्मी सेफ भनेर आफ्नो स्टोरीहरू आफ्नो बाल्यकालदेखिको आफ्नो एटेम्प टु रेपको केसेसहरू कति छन् त हामीमै पनि छ नि त होइन हामीले आफ्नो स्टोरीहरू सेयर गरेर चाहिँ त्यसरी अवेरनेस चाहिँ गरिरहेको थियौँ तर प्रोटेस्ट चाहिँ आज हाम्रो पहिलो हो तर यसपछि पनि हामी प्रोटेस्ट फेरि पनि गर्छौँ सडकमै आउनुपर्ने रहेछ जस्तो पनि लाग्छ है तर यस्तो टाइममा आउनु त मन थिएन ज्यान जोखिममा बारी बारी मेरो हजुरआमा बिरामी हुनुहुन्छ कसको को बिरामी हुनुहुन्छ होला तर पनि आउनु पर्यो यो तपाईँले निधारभरि यो शरीरमा पनि रातो लगाउनु भएको छ यो के को सङ्केत यो चाहिँ जुन एउटा बलात्कारीले चाहिँ एउटा बच्चालाई हामी महिलाहरूलाई र पुरुषहरूलाई पनि बलात्कार गर्दाखेरि जुन निशानहरू लाग्छ र भोइलेन्सको यो निशानहरू तपाईँहरू सडकमा आउनु भएको छ बलात्कारलाई फाँसिदिए भनेर भनिरहनु भएको छ यदि सरकारले साँच्चीकै कानुन संशोधन गरेर फाँसीको सजाय दियो भने निर्मला पन्थको बलात्कारलाई कहाँ खोज्ने कसलाई फाँसिदिने मेन कुरा भनेको चाहिँ फाँसी दे भन्ने चाहिँ हाम्रो मेन के हुन्छ भने सरकार हाम्रो गभर्मेन्टको कानुनमा के लेखेको छ भने फाँसी दिन मिल्दैन त्यो चाहिँ हाम्रो राइट टु लिभ भन्ने हुन्छ कि होइन देशभित्र पर्छ होइन बाँच्न पाउनुपर्छ भन्ने अधिकारभित्र पर्छ फाँसी दे भन्ने त उनीहरूले गर्नै सक्दैन होइन अरू देशहरूमा पनि छैन त्योभन्दा पनि हामीले चाहिँ बलात्कारीलाई चाहिँ सजाय हुनु पऱ्यो नि त होइन ल अब नमार्ला फाँसी नदेला तर आजीवन कारावासमा राख्नु पऱ्यो नि त त्यो बाहेक पनि अरू हुनसक्छ नि अथवा रेपिस्ट जुन छ उसलाई चाहिँ जसलाई बलात्कार गरेको हो उसलाई थमाइदिने हो कि होइन हामीलाई थमाइदिने हो कि होइन त्यो चाहिँ गर्नु पऱ्यो कि जे भए पनि कडा कारवाही चाहिँ गर्नु पऱ्यो तपाईँले भने जस्तो कडा कारवाही होला जे सुके होला तर निर्मला पन्तको बलात्कारी चाहिँ कहाँ खोज्ने होला हामीले बलात्कारी निर्मला पन्तको बलात्कारी हामीले खोज्ने भन्दा पनि पुलिसले खोज्ने त्यही इन्भेस्टिगेसन चाहिँ कडा हुनु पऱ्यो भन्ने त्यो कडा बनाउनको लागि किन आवाज उठाउनु आवाज उठाउने कडा गऱ्यो भने त हामीले आवाज उठायो भने त बल्ल सरकार जाग्छ नि त र सरकार मात्र होइन अरू मान्छे पनि जाग्छन् अहिले सरकार सुतिरहेछ सरकार सुति नै रहेछ कसरी कोभिड 19 सँग लडिरहेछु भनेर भनिरहेछ सरकार भन्न त जे पनि भन्छ नि भन्न त खोइ 2018 ल है अब चाहिँ कडा इन्भेस्टिगेसन हुन्छ भनेर केपी ओलीले त्यत्रो गरेको होइन आवाज नै गरेको हो नि तर के गरेको तपाईँले अब यति सुन्नु भएन अहिले नेपालको केसमा हेर्दाखेरि हामी आत्ति हाल्नुपर्ने अवस्था छैन अमेरिकामा योभन्दा कति गुणा धेरै हुन्छ अन्य लाजमर्दो कुरा त्यही नै हो यदि हामीले यो अवस्थामा चाहिँ हामीले धेरै हेर्नु पर्दैन यो त ठिकै हो अरूको कम्पेयर गर्न थाल्यौँ भने यहाँ कहिले विकसित हुने यदि कम्पेयर गर्ने हो भने चाहिँ यस्तो कुरामा कम्पेयर गरौँ जुन कुरामा चाहिँ अरू बेटर छ कि जुन कुरा नराम्रो छ नराम्रो कुरामा मात्र नराम्रो कन्ट्रीहरू नराम्रो केसेसमा मात्र कम्पेयर गर्ने हो त राम्रो कुरा पनि कम्पेयर गर्नु पऱ्यो नि त्यस्तो भन्ने हो भने त बाहिर अमेरिकामा त हुन्छ रेप नहुने होइन तर कडा कारवाही पनि त हुन्छ नि त हो कडा कारवाही खोइ त त्योसँग कम्पेयरै गरेको छैन कडा कारवाही भयो भने चाहिँ यो रेप केस बन्द भएर जान्छ बन्द त हुँदैन होइन त्यो मानसिक कुरा हो मान्छेहरूको मानसिक स्थितिलाई हामीले बदल्न सक्दैनौँ सोचलाई बदल्न सक्दैनौँ तर मान्छे अवेर हुन्छ मान्छे यो केसेसहरू घट्छ भन्ने कुरा हो र केही गरी त्यस्तो घटनाहरू घटिहाल्यो भने पनि त्यो मान्छेले चेत छ नि त मैले गर्न हुँदैन भने अब हामी बसमा हिँडिरहेको हुन्छौँ बसमा कोही केटाले समात्यो च्याप्पै समात्ला हाम्रो नहुने अङ्गहरूमा गोप्य अङ्गहरूमा छोला हामीले केही बोल्यो भने कसैले केही पनि गर्दैन त्यसको लागि कडा कारवाही नै छैन हामीलाई छुनलाई छुन्छ हामीले केही गर्दैनौँ सरकारले केही गर्दैन कानुनमा केही पनि छैन त्यसपछि त उसको हात हाम्रो जिउमा पर्छ नि होइन र फर्स्ट स्टेपमै रोकिनु पर्ने हो कि खासमा यो कुरा भनेको चाहिँ यदि कडा कारवाही हुन थाल्यो भने चाहिँ उनीहरू सजग हुन्छ नि त ल गर्न हुँदैन भनेर भन्छ नि त नेकपाका एकजना सांसदको अभिव्यक्ति सुन्नुभयो होला 90% जुन बलात्कारको घटनाहरू छ त्यो चाहिँ महिलाहरूको मिले महत्त्वमा हुन्छ र पछि केही कुराहरू मिलेन भने चाहिँ त्यो बलात्कारको संज्ञा दिन्छन् भनेर भन्न सुन्नुभयो यस्तो मान्छेहरूलाई केही भन्नु छैन केही पनि भन्नु छैन भनेर पनि उनीहरूको दिमागमा केही घुस्दै हुँदैन होइन यदि दिमागमा केही कन्सियसनेस भएको भए त उसको पनि त घरमा परिवार छ छोरी छ होला आफ्नो श्रीमती छ आफ्नो घरमा भान्जा भान्जी जो पनि छ उनीहरूको लागि त उसले पनि त स्पिक आउट गर्थ्यो होला नि त यसमा केही पनि भन्नु छैन मलाई अब के होला त तपाईँहरूको यो आन्दोलनले सरकारको काम सुन्ला सरकार उठ्छ सरकार नउठे पनि अहिले नै नउठे पनि भविष्यमा उठ्ने नै छ समय ढिला भइसक्यो भने समय त अहिले पनि ढिला भइसक्यो नि हामीले त्यत्रो निर्मलाको केसमा हुँदाखेरि त्यत्रो ठुल्ठुलो प्रोटेस्ट भयो केही पनि भएन होइन तर केही न केही चाहिँ गरिन्छ अब रिसेन्टली सरकारले चाहिँ एसिडाट
अट्याकको सर्भाइभर्सहरूको लागि राम्रो काम गरेको छ, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ सरकारलाई। त्यसै गरी यो केसमा पनि सरकारले चाहिँ अलिकति कानुन कडा गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने माग हो क्या हाम्रो चाहिँ मेन भनेको अहिलेको लागि चाहिँ। तुरुन्तै अब धेरै ठुलो एम पनि नगरौँ होइन, सानो एमबाट स्टार्ट गरौँ। कमसेकम उसलाई कम्तीमा पनि सजाय त हुनु पर्यो नि त। त्यो बालिकाको लिस्ट तपाईँ आफैले गरेर आउनु भएको रहेछ। धेरै जसो सडकमा आउने व्यक्तिहरू, सडकमा आउने आन्दोलनहरू चाहिँ कतिबाट परिचालन भएर भन्छन्, तपाईँहरू चाहिँ के हो? हामी इन्डिभिजुअल सबैजना स्वतन्त्र, हामीले चाहिँ आरबी सेफ भनेर चाहिँ ह्यासट्याग राखेर एउटा आफै आफ्नै स्टोरी सेयर गरेर चाहिँ गरिरहेछौँ फेसबुकमा। त्यहीबाट चाहिँ हामीले पोस्टर, मैले नै पोस्टर बनाएको हो अनि त्यो पोस्टर भाइरल भएर अनि हामीले गएको हो। यो सबै हाम्रो टिम नै हो भन्नाले हाम्रो साथीभाइ हो। तर सडकमा धेरै देखिएनन्, देखिएनन् किनभने यो सुरुवाती तौर हो नि त, र मैले सोचेको पनि थिइनँ यति धेरैजना आउँछ भने। यो पनि हाम्रो लागि धेरै हो, मलाई मनमा छुट्टै धेरै कारणहरू छ नि। रिसेन्टली एउटा घटना भन्छु तपाईँहरूलाई, दक्षिणकालीमा चाहिँ एउटा बच्चालाई रेप गरेको थियो होइन, 7 वर्षको बच्चालाई। म गएँ रेस्क्यु गर्ने बेलामा, हामी चाहिँ चाइल्ड लाइन्सको सेक्टरमा पनि काम गरिरहेको थियौँ कि। अनि त्यहाँ के भयो भने त्यो बच्चालाई हामीले रेस्क्यु गरेर संस्थामा बुझायौँ र अनि जो अपराधी थियो उसलाई चाहिँ पुलिसले लग्यो। तर 1 महिना पनि नभइकन ऊ 1 लाख धरोटीमा छुट्यो कि। त्यस्तो केसेसहरू कति होला सोच्नु न। मैले आफै नै त्यो बच्चासँग कुरा गर्दाखेरि उसको मानसिक स्थिति के थियो उसलाई केही पनि थाहा छैन के हो त्यो भनेको, रेप भनेको के हो भन्ने केही पनि थाहा छैन। त्यो यस्तै सानो सानो कुराहरू, यो चाहिँ ठुल्ठुलो कुराहरू हो होइन, त्यस्तै कुराहरूले गर्दाखेरि हो कि चुप लगाएर बसेर हुँदैन। अब ढिला पनि भइसक्यो भन्नुभयो, सरकार पनि सुतिरहेछ भन्नुभयो, अब के गर्नुपर्ला त? अब यस्तै हो, प्रोटेस्ट गर्नुपर्छ, हामीले बोल्नुपर्छ, सबैजना बोल्नु पऱ्यो। मेन त मेल पार्टिसिपेन्ट्स नै देख्दिनँ म, तपाईँहरू पनि आएर जोइन हुनु होइन, हुन त मिल्दैन होला तपाईँहरूको, तर पनि आफ्नो ठाउँबाट आवाज उठाउनु तपाईँहरू पनि। सबैजनाले बोल्यो भने त सुन्ला नि त होइन। एउटा त अब निर्मलाको केसबाट हेर्दाखेरि त त्यहाँ त अरू पनि कति कुराहरू मिलोमतो छ भनेर सुनिन्छ होइन। अब सत्य तथ्य के हो भन्ने कुरा हामीलाई थाहा छैन, थाहा नभएको बोल्नु पनि हुँदैन होइन। सरकार किन मौन छ भन्ने कुरामा त म आफै अचम्म छु। उनीहरूको पनि घरमा आफ्नो छोराछोरी सबैजना छ होइन, तर पनि अरू कन्ट्रीहरूसँग कम्पेयर पनि गर्छ, राम्रो राम्रो कुरामा कम्पेयर गर्छ, नराम्रो कुरामा कहिले पनि कम्पेयर गर्दैन कि हामी नराम्रो छौँ, हाम्रो पछाडि छ, हाम्रो ल पछाडि छ भनेर होइन। अब मौन किन छ भन्ने क्वेसनको एन्सर उनीहरूलाई नै थाहा हो। हजुर, दबाब पनि नपुगेको होला, र ठुल्ठुलो पदमा बसेको मान्छेहरूले आवाज नउठाएर पनि हो। हामी कति एनजिओहरू देख्छौँ तर यहाँ एनजिओको कोही पनि मान्छेहरू छैन कि। इभन अब मै नै एनजिओमा काम गर्दाखेरि पनि आई वुड नट कम्पेयर, किनभने छुट्टा छुट्टै हुन्छ। तर रेप केसकै लागि लड्ने एनजिओ त छ नि त होइन, रेप भिक्टिमकै लागि चाहिँ उनीहरूले के अरे लयरहरू हायर गरेर बच्चाहरूलाई सेफ्टीमा राख्ने एनजिओहरू छ नि, एटलिस्ट उनीहरू त आउन सक्थ्यो भन्ने कुरा हो कि। एटलिस्ट त्यो केस नै हेर्ने खालको अर्गनाइजेसनसँग त टाइम हुनुपर्थ्यो, हुन त उनीहरूले आफ्नो ठाउँबाट दबाब दिइरहेको होला, तर दबाब पुगेन कि। हामी एकदमै आम नागरिकहरू मात्र आयौँ अगाडि, अब देखाउनुपर्छ हामीले के गर्न सक्छौँ भनेर। आम नागरिकको आवाज, धन्यवाद, थ्याङ्क यू सो मच, सुस्मिता शर्मा।